हेलो साथीहरू, तपाईले हेर्दै हुनुहुन्छ अल इन वान नेपाल च्यानल र मेरो नाम वीरेन्द्र कुमार यादव हो। आई होप यु आर अल वेल एन्ड आई एम अल्सो वेल। आज म एउटा नयाँ टपिकमा भिडियो लिएर आएको छु। यो भिडियोलाई कम्प्लिट र अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा तपाईहरुसँग राखेको छु। अब धेरै ढिला नगरौँ, लागौँ टपिकतिर। आजको टपिक भनेको मैले एउटा वायरलेस माइक्रोफोनको अनबक्सिङ गर्न गइरहेको छु, जुन कि मैले अर्डर गरेर हिजो मगाएँ। मैले सोचेँ कि लन त अनबक्सिङ गरेर साथीभाइहरूलाई पनि देखाउँ न त मैले के पाएँ, कम्पनीले के प्रोभाइड गरेर रहेछ मलाई माइकमा हैन भनेर मैले त्यो अनबक्सिङ गर्न गइरहेको छु। स्टे विथ अस। साथीहरू, यही माइक मैले चाहिँ अब काठमाडौँबाट नि मगाएको थिएँ अनलाइनबाट नै हैन। तर म यसको चाहिँ अनबक्सिङ ल्याउन अलिक ढिला भयो। त्यो पनि अब ढिला हुँदा पनि मैले भने आफ्नो साथीहरूलाई मैले चाहिँ अनबक्सिङ गरेर देखाइदिइहालौँ हैन, कस्तो हो के हो भनेर। आज म यो अनबक्सिङ आज देखाउँदैछु तपाईहरुलाई। यो माइक भनेको K35 प्रो हो हैन। यसमा चाहिँ माइक चाहिँ दुईटा, एउटा ट्रान्समिटर मलाई दिएको रहेछ हैन, प्रोभाइड गरेर रहेछ कम्पनीले। वायरलेस माइक नै हो, वायरलेस माइक्रोफोन हो हैन। यहाँ चाहिँ तपाईको यो माइक के को लागि सुटेबल हुन्छ भनेपछि लाइभ शोको लागि सुटेबल हुन्छ। इन्टरभ्यूहरुको दौरान चाहिँ दुईजना बसेर इन्टरभ्यू दिँदै हुनुहुन्छ भनेपछि त दुईजना इन्टरभ्यूहरुले चाहिँ लाउन मिल्छ। भ्लग सर्ट्स भिडियो बनाउनहरुलाई पनि तपाईले युज गर्नुहुन्छ। किनभने यो माइक लाएर भिडियो बनाउँदा, भ्लग बनाउँदा या कुनै इन्टरभ्यू फेस गर्दाखेरि यसको बेनिफिट के हुन्छ भनेपछि तपाईलाई बाहिरको त्यो साउन्ड, नोइज साउन्डहरु आउन दिँदैन कि भिडियोमा एकदम क्लियर साउन्ड चाहिँ आउने गर्छ। अनि तपाईलाई लाग्छ कि म कता कुन शान्त ठाउँमा, पीस ठाउँमा बसेर यो भिडियो सुट गरेको जस्तो भन्ने फिल हुन्छ के तपाईलाई। हेर्नु नि, यहाँ देखाएको पनि छ डेमोमा। यो दुईटा माइक भयो अनि एउटा ट्रान्समिटर दिएको छ हैन। अनि एउटा माइक र एउटा ट्रान्समिटरको साथमा पनि आउँदो रहेछ प्याक। अर्को भनेको दुईटा माइक र एउटा ट्रान्समिटरको साथमा पनि आउँदो रहेछ प्याक। त मैले भनेको मगाएको, मैले लिएको यो दुईटा माइक र एउटा ट्रान्समिटर अनि प्लग एन्ड प्ले भयो। अनि यही सब दिएको छ। यता मेड इन चाइनामै बनेको रहेछ। यो पनि मोडेल भयो K35 प्रो भयो, वायरलेस ल्याभेलियर माइक्रोफोन भयो हैन। यो लागौँ हामी भित्र हेरौँ के रहेछ प्याकमा, के दिएको रहेछ। यो माइक्रोफोनको यो गाइडिङ पेपर रहेछ हैन। इन्ट्रोडक्सनहरु दिएको छ, आइडी डायग्राम दिएको छ, यहाँ कसरी युज गर्ने भन्ने यहाँ दिएको छ हैन। सबै ओभरअल यही दिएको छ सबै हैन। यही छ सबै। एउटा एकातिर चाइनिज ल्याङ्ग्वेजमा दिएको छ, अर्कोतिर इन्टरनेसनली इङ्ग्लिस ल्याङ्ग्वेजमा दिएको रहेछ। यो गाइडिङ पेपर भइहाल्यो, यसलाई साइड लगाइदिउँ। यहाँ चाहिँ यो बक्समा, यो सानो बक्समा के छ, हो यहाँ चाहिँ डायग्रामै रहेछ। यहाँ यो डाटा केबल होला सायद, मेबी। अब व्हाइट कलर, ब्ल्याकमा व्हाइट कलर छापेछ। अब हेरौँ व्हाइट कलरकै छ भित्र कि ब्ल्याक कलर हो के हेरौँ। हैन रहेछ, यो ब्ल्याक कलरमा रहेछ। यो तपाईलाई यो डाटा केबल भइहाल्यो, सी टाइपमा रहेछ डाटा केबल। हेर्नु दुईटा देखा जस्तै दुईटा माइक रहेछ हैन। यो दुईटा माइक भइहाल्यो हैन। यो माइक दुईटा भइहाल्यो, यो माइक भयो हैन। यो ट्रान्समिटर भयो हैन। यो ट्रान्समिटर रहेछ, यसको राम्रो छ ओभरअल हैन। यो भइहाल्यो हैन। यसको यस्तै छ, राम्रो छ ट्रान्समिटर। हेरौँ अब बत्ती सत्ती बल्दो रहेछ कि नै, चार्ज छ कि नै ट्रान्समिटर। चार्ज भएपछि यस्तो प्लिक बलिरहेछ हैन, बत्ती बलिरहेछ। हेर्नु बत्ती बलिरहेछ। यो पनि माइकलाई चेक गरौँ बत्ती बल्दो रहेछ कि नै, बत्ती बल्दो रहेछ कि नै। यसको बत्ती चाहिँ यहाँबाट बल्दो रहेछ हैन। यो पनि चेक गरौँ यसको नि बल्दो रहेछ कि नै भनेर। बल्यो, यो नि बल्दो रहेछ। ठिक छ। यो सी पोर्ट चार्ज गर्नलाई भइहाल्यो। यो तपाईले चार्जरको एडाप्टरमा लगाउने। अनि यता यो सी पोर्ट चार्जर टाइप रहेछ। यसमा चाहिँ लाउनलाई दिएको छ। यो माइक चार्ज गर्नुपर्ने हुन्छ नि त, सबै यो वायरलेस त चार्जेबल हुन्छ नि त। यो सबै यो चार्जेबल हुन्छ। यो सी टाइप लाग्छ हैन, सी टाइप लाग्छ। यो ट्रान्समिटरलाई पनि हामीले चार्ज गर्नुपर्ने हुन्छ। यो ट्रान्समिटरलाई पनि चार्ज गर्ने हामीलाई आवश्यक परेको बेलामा। मैले अर्डर गर्ने बेलामा त्यो दाइलाई, भेन्डरलाई पनि मैले भनेको थिएँ कि सबै सामानहरु दाइ एकचोटि तपाईहरुले एकचोटि यो चेक गरेर कन्फर्म गरेर अनि मात्रै प्याकिङ गरेर पठाउनु होला। एनीवे ओभरअल उनीहरु चेकिङ गरेर
अनि मात्रै पठाएको रहेछ। त्यस्तो मैले कुनै त्यस्तो त्रुटिहरू डिफेक्ट केही पाइएन, भेटिएन। ओभरअल ठिकै छ, राम्रै लाग्यो। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू। म अर्को फेरि नयाँ टपिकमा भिडियो लिएर आउने नै छु। तबसम्मलाई टेक केयर, बाई, हेभ ए गुड डे, बी सेफ, बी हेल्दी, बी स्ट्रङ एन्ड सी यू सुन।